आदरणीय दर्शक महानुभाव नमस्कार। प्रत्येक वर्षको 11 तारिक नोभेम्बरको दिनलाई हामी राष्ट्रिय शिक्षा दिवसको रूपमा पालन गर्दछौँ। देशका प्रथम शिक्षा मन्त्री मौलाना अब्दुल कलामको जुन मन्त्रीमण्डलमा उहाँले शिक्षा मन्त्रीको भूमिका निर्वाह गर्नुभएको थियो र उहाँले जुन प्रकारले निर्वाह गर्दै आउनुभयो र शिक्षा नीति अर्थात् राष्ट्रिय शिक्षा नीतिमा विपुल सुधार ल्याउनका साथसाथै विभिन्न प्रकारका शैक्षिक संस्थानहरूमा समेत उहाँले सुधार गर्नुभएको थियो र उहाँले 1947 देखि 1958सम्म लगातार रूपमा शिक्षा मन्त्रीको पदमा रहेर अति नै अतुलनीय योगदान दिनुभएको छ राष्ट्रलाई। र उहाँकै जन्मदिवसको पावन उपलक्ष्यमा अर्थात् उहाँको जन्म 11 तारिक नोभेम्बर 1888 भएको र यसै मितिको दिनलाई तय गरेर मानव संसाधन मन्त्रालयले 2008 सालदेखि यो राष्ट्रिय शिक्षा दिवस पालन गर्न सुरु गरिएको र यसका गहनतम महानतम उपलब्धिमाथि आज हामी विशेष चर्चा गर्नेछौँ र राष्ट्रले आजसम्म शिक्षा नीतिमा र शिक्षा सुधारको क्षेत्रमा के कस्ता कदमहरू उठाउँदै आएको छ र यसमा अझ भावी रणनीतिहरू के कस्ता रहनेछन् र यसका नीति सम्बन्धीमा पनि आज हामी चर्चा गर्नेछौँ। र यसको निम्ति हामीले आज एकजना विज्ञ व्यक्तित्वलाई हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ। यहाँ हुनुहुन्छ राज्य सरकारको शिक्षा विभाग अन्तर्गत SCERT अर्थात् स्टेट काउन्सिल अफ एडुकेसनल रिसर्च एन्ड ट्रेनिङका एसिस्टेन्ट प्रोफेसर श्री मनोरथ दाहालज्यू आज हामीसित हुनुहुन्छ। उहाँबाट विशेष जानकारी पस्किनेछौँ। हजुरलाई स्वागत, नमस्ते। नमस्कार। र सर, आज हामी अति नै महत्त्वपूर्ण विषयको साथमा छौँ किनकि हाम्रो जीवनमा शिक्षाको गहन महत्त्व छ। एउटा जन्मिएको बालकदेखि वयोवृद्ध कालसम्म पनि हामीलाई शिक्षाले छोइरहेको हुन्छ। शिक्षाको ज्ञान आर्जन गरेर नै हामीले जीवनमा धेरै उपलब्धि हासिल गर्ने गर्छौँ भने राष्ट्रिय शिक्षा दिवसको महत्त्वमाथि सर्वप्रथम हजुर एक यस सन्दर्भका यस क्षेत्रका एक विज्ञानविद हुनुहुन्छ, तपाईँ शिक्षाविद हुनुहुन्छ, यसले गर्दा छोटकरीमा जानकारी पाउन। अब यहाँले जुन एउटा हाम्रो भारतवर्षको राष्ट्रिय शिक्षा दिवसबाट सुरु गर्नुभयो, जसरी हामी मौलाना अब्दुल कलाम आजादको जन्म दिवसलाई 11 नोभेम्बर प्रत्येक साल 2008 देखि मनाउन सुरु गरिएको छ र यसै अन्तर्गत हाम्रो जुन शिक्षा नीति थियो त्यो शिक्षा नीतिलाई जसरी उहाँहरूले हाम्रो भारतको स्वतन्त्रतापछि जुन खालको नीति लिएर आउनु भएको थियो उहाँहरूले र एउटा स्वयं उहाँ एक शिक्षा मन्त्रीको हैसियतमा धेरै वर्ष कार्यरत रहेर उहाँले जुन खालको एउटा भारतवर्षलाई शिक्षाको नीति यस्तो हुनुपर्छ, भारतका हाम्रा बासिन्दाहरूलाई यहाँका नागरिकहरूलाई यो शिक्षाले एउटा बुनियादी शिक्षा गुणवत्ता यानि कि गुणस्तरीय शिक्षा प्रदान गरियोस् भनेर यहाँहरूले सुरु गर्नुभएको थियो। र त्यसरी नै त्यो शिक्षा नीति जब 1947बाट सुरु भएर आयो, जुन नीतिलाई हामी लर्ड मकालेद्वारा लेखिएको हामी पाउँछौँ र त्यो शिक्षा नीतिलाई हेर्दै हेर्दै आएर 1952 सालमा एउटा शिक्षाको एउटा मण्डल बस्यो। त्यसपछि 1964 देखि 1966 सालसम्ममा यो 2 वर्षको भित्रमा यो अन्तरालमा एउटा शिक्षाको अभियान चल्यो जसलाई हामी डाक्टर DS कोठारीको नामले जान्दछौँ, जसलाई हामी कोठारी कमिसन भन्छौँ। त्यहाँ पनि के भनियो भने 10+2+3 को प्याटर्न सुरु गरियो र त्योभन्दा अगाडि 1948मा राधाकृष्णन कमिसनले उच्च शिक्षाको लागि हायर एजुकेसनको लागि एउटा यस्तो खालको सदस्य लिएर बसेको थियो जुन ठाउँमा चाहिँ शिक्षालाई कसरी हाम्रो भारतवर्षलाई अग्रिम पन्थीमा पुर्याउन सकिन्छ भन्ने यो सञ्चालन सुरु भएर आएको थियो। र 1964 देखि 66 को जुन म कुरा गर्दै थिएँ जो कोठारी कमिसनको कुरा, त्यो जब चलेर आयो चल्दै थियो र 1972मा फेरि त्यसलाई POA भनिन्छ अङ्ग्रेजीमा, जसलाई प्रोग्राम अफ एक्सन भन्छौँ हामी, त्यही कुरालाई कार्यान्वयन भयो भएन भनेर त्यो कुरा अगाडि बढ्दै आयो। त्यही शिक्षाको नीति अनुसार फेरि 1986मा अङ्ग्रेजीमा भनिन्छ NPE नेसनल पोलिसी अन एजुकेसन, त्यस अनुरूप पनि भारतवर्षमा धेरै विकसित हुँदै आएको थियो। हाम्रो स्कुली शिक्षा मात्रै नभएर हाम्रो उच्च शिक्षामा पनि धेरै फेरबदल धेरै विकास हुँदै आएको हामी पाउँछौँ। त्यसरी नै 1986मा यो जब नयाँ एजुकेसन पोलिसी सुरु गरियो
त्यसपछि 1988मा अझै हाम्रो यो प्राथमिक तहमा अलिक अर्कै खालको शिक्षा हामीले अपनाउनु पर्ने रहेछ भन्ने कुराहरू धेरै अब जरुरतको विषय देखियो होइन। त्यसमा पनि त्यो विषयलाई भनियो अपरेसन ब्ल्याकबोर्ड भनेर, ओबी भनिन्छ कि। त्यसमा चाहिँ के थियो भन्दाखेरि प्राथमिक तहका नानीहरूलाई यस्तो खालको सुविधा हुनु पर्यो, जुन ठाउँमा एउटा ठुलो हल हुनु पर्यो, त्यसमा खेल्ने नानीहरूलाई चाहिने सुविधायुक्त चिजहरू नानीहरूलाई हुनु पर्यो। त्यसरी नै स्कुलका झ्यालहरू, खिड्कीहरू यो एकदम भित्र के भन्छ त्यसलाई, कि भित्रबाट बाहिरबाट कुनै पनि आवाजहरू नआओस्, अनि त्यसमा बाहिरबाट उज्यालो पसोस् र नानीहरूलाई कुनै असुविधा नहोस् भनेर त्यो अपरेसन ब्ल्याकबोर्ड 1988 अथवा 1988मा सुरु गरियो। त्यसरी नै फेरि 1990मा आचार्य राममूर्ति कमिटी बस्यो। त्यसले पनि यही शिक्षा नीतिलाई नै अगाडि बढाउने क्रम जारी राख्यो। त्यसरी नै हामी अर्को चरणमा आइपुग्दाखेरि 2005मा, जसलाई हामी भन्छौँ नेसनल करिकुलम फ्रेमवर्क NCF 2005, 2005मा यो जब NCF सुरु भयो, त्यसमा पनि भनिएको थियो कि एउटा क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा आओस् भन्ने चिज चाहिँ यो हाम्रो एउटा ऐतिहासिक पृष्ठभूमि हो। त्यो पनि चल्दै आयो। त्यसपछि आएर त्यो चल्दै थियो, शिक्षाको गतिविधि त अगाडि बढ्दै थियो, राम्रो थियो, धेरै विकसित भएर आएको हामी पाउँछौँ प्राथमिक तहमा पनि, माध्यमिक तहमा पनि। अनि अलिकति हाम्रो जुन हायर एजुकेसनको कुरा गर्दाखेरि माथिल्लो उच्च शिक्षामा पनि धेरै विकसित भएको हामी पाउँछौँ। त्यसै अनुरूप फेरि 2009 सालमा RTE एक्ट 2009 बन्यो। त्यो बन्नेपछि फेरि अर्को हाम्रो शिक्षा नीतिमा एउटा नयाँ पहल आयो। हुँदै त्यो चल्दै थियो र क्रमबद्ध तरिकाले 2019मा यो नयाँ शिक्षा नीति, हाम्रो भारतवर्षको आफ्नै शिक्षा नीति हुनुपर्छ भन्ने कुरा आयो। त्यो आउँदाखेरि त्यति बेला एउटा भनौँ दस्तावेज त तयार भयो, तर त्यसलाई पुरै कार्यान्वयन गर्न सकिएको थिएन। र 2020मा आइराखेर यही कोरोना कालभित्रै कसो के भएर परिपाटी मिलेर त्यसलाई चाहिँ न्यू एजुकेसन पोलिसी 2020 अथवा नयाँ शिक्षाको नीति 2020 पारित भएर अहिले तपाईँ हामीमाझ आइपुगेको छ। अच्छा। र यहाँसम्म आइपुग्दाखेरि 1947देखि 2020सम्म आउँदाखेरि अहिलेसम्म जुन हाम्रो अङ्ग्रेजी शिक्षा, जुन अङ्ग्रेजले दिएर गएका थिए, त्यो शिक्षालाई वास्तविकतामा हेर्नु हो भने 1939मै गान्धीजीले बुनियादी शिक्षा भनेर हामीलाई दिएका थिए, तर त्यो त्यति बेला सञ्चालन हुन सकेन। जुन ठाउँमा हामी अगाडि पनि यसमा चर्चा गर्नेछौँ। र यो 2020को जुन शिक्षा नीति आयो, मलाई लाग्छ यो नीति हाम्रो भारतवर्षको निम्ति एउटा सायद वरदान स्वरूप हुन्छ कि भन्ने मलाई लाग्छ। हजुर, हामी 2020को जुन राष्ट्रिय शिक्षा नीतिलाई केही क्षण पछाडि केलाउने छौँ अघि। र हजुरले भन्नुभयो नि 1947 सालमा देश स्वाधीन पश्चात एउटा प्रजातान्त्रिक देशमा एउटा सरकारको स्थापनापछि देशको पहिलो शिक्षा मन्त्री मौलाना अब्दुल कलाम आजाद रहनुभयो। उहाँले 1958 सालसम्म उहाँको आफ्नो शिक्षा मन्त्रीको पद सम्हालिरहनु भयो। र उहाँको सरकारकालमा धेरै प्रकारका जस्तै IIT खडगपुरको स्थापनाका कुराहरू छन् है, युनिभर्सिटी ग्रान्ट्स कमिसन स्थापितका कुराहरू छन्, इन्डियन इन्स्टिट्युट अफ साइन्सका कुराहरू छन्। यी सबै उहाँहरूको सरकारकालमा स्थापित रह्यो र राष्ट्रिय शिक्षा नीतिमा सुरुवातमै सुधार आएको कुराहरू त हामी सुन्छौँ। तर एउटा दुःखलाग्दो कुरा हामी के देख्छौँ भने देशमा, जस्तो हजुर शिक्षित हुनुहुन्छ तर तपाईँको आमा निरक्षर हुनसक्छ, म शिक्षित छु तर मेरो आमा निरक्षर हुनुहुन्छ भने त्यहाँदेखि 47देखि यताको जति शिक्षा नीतिमा सुधार आयो नि, प्रत्येक नागरिक शिक्षित हुनुपर्छ, प्रत्येकले पढ्न पाउनुपर्छ, प्रत्येक निरक्षर हुनु हुँदैन भन्ने एउटा भारतको मूल मन्त्र त थियो भने आजको दृष्टिकोणमा शिक्षा नीतिले ल्याएको सुधारहरू कस्तो पाउनुहुन्छ? अब यसलाई धेरैवटा परिपाटीमा हामीले विभाजन गर्न सकिन्छ। किनभने हामी सबभन्दा पहिला त के हेर्छौँ भन्दाखेरि प्राथमिक तहको शिक्षालाई हामी बढावा दिन्छौँ। अनि एउटा कुरो म के देख्छु भने जुन खालको हाम्रो एउटा अङ्ग्रेजीको परिपाटीको जुन एउटा हाम्रो शिक्षा नीति सुरु भयो नि, त्यसमा के हामी पछि परेछौँ भन्दाखेरि हामीले हाम्रो जुन व्यवस्था छ शिक्षाको, त्यसमा आफ्नो नानीले आफ्नो मातृभाषा त सिक्नु कता छ कता, हामीले अर्काको कसको भाषालाई ल्याएर हामीले अगाडि थोपारिदिएको छ।
अब यो थोपनिदियो भन्दा पनि बा कता कता कसैलाई के लाग्न सक्छ। हाम्रा लागि के भइदियो भने एउटा हाम्रा नानीहरूका लागि, हाम्रा लागि जुन समयमा पढेर आयौँ नि, अब हामीभन्दा अगाडिका जो बुजुर्गहरूले पढेर आउनुभयो, यो एउटा पर्खाल खडा भइदियो। त्यो पर्खाललाई नाङ्न चाहिँ सबभन्दा पहिला त हामी एउटा जनजिब्रो भन्छौँ होइन, हाम्रो मातृभाषा, जुन कुरालाई मातृभाषामा राम्रोसँगले सिक्न सकिन्छ त्यसलाई हामी उल्था गर्न त अर्काको भाषामा आनन्दले गर्न सक्छौँ नि। त्यसले गर्दाखेरि चाहिँ यहाँले अघि भन्नुहुँदै थियो निरक्षरताको कुरा, ठिकै हो। पुरानो समयमा धेरै अब कतिवटा परिपाटी मिलेन होला, त्यस्तो शिक्षा दीक्षा लिन मिलेन। हाम्रै बुजुर्गहरूलाई, हाम्रै धेरै अघिका व्यक्तित्वहरूलाई हामीले हेर्दाखेरि उहाँहरूमा पर्याप्त ज्ञान थियो, उहाँहरूलाई त्यो खालको एउटा इच्छा पनि थियो। तर इच्छा हुँदै पनि त्यो इच्छालाई उहाँहरूले दमन गर्नु पर्यो, किनभने शिक्षाको व्यवस्थै थिएन। जब यो व्यवस्था सुरु भयो, अब हामीले सिक्किमको कुरा गर्दाखेरि म 1962मा लान्छु यहाँलाई। 1962सम्म हाम्रो सिक्किममा एउटा भोटे स्कुल र नेपाली स्कुल भन्ने प्रचलन थियो। यो हाम्रो इतिहासले बताएको कुरा हो। त्यसपछि के भइदियो भने 1962 सालमा तत्कालीन हाम्रो छोग्याल महाराजा र होपकुक नामग्याल उहाँहरूको एउटा सभा बसेर चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ सिक्किममा अब चाहिँ अङ्ग्रेजी शिक्षा सुरु गर्नुपर्छ भनेर 1962मा सिक्किममा सुरु भयो। त्यति बेला हाम्रा यी फिनल्यान्डबाट आउने फिनिस मिसनरिज भन्छौँ हो कि, उहाँहरूले त धेरै अगाडिदेखि नै अब करिब 1880देखि हामीले हेर्दै आउँछौँ सिक्किमको जुन एउटा शैक्षिक गतिविधि छ त्यो उहाँले सुरु गर्दै ल्याएको थियो। र जब 1962 सालमा लो अङ्ग्रेजी चाहिँ हाम्रो के हुनुपर्छ, माध्यम हुनुपर्छ, मिडियम अफ इन्स्ट्रक्सन हुनुपर्छ भनेर उहाँहरूले पनि सुरु गरिदिनु भयो नि। तर जब सिक्किममा 1975देखि हामी एउटा राजतन्त्रबाट प्रजातन्त्रमा आयौँ, त्यो समयमा आउँदाखेरि चाहिँ हाम्रोमा जब यो अङ्ग्रेजी शिक्षाले एउटा गढ त बनाइसकेको थियो भारतवर्षमा, सिक्किम पनि विलय भयो भारतवर्षमा, राम्रो कुरा हो। तर यहाँ एउटा विडम्बना के छ भन्दाखेरि चाहिँ मैले यहाँलाई अघि पनि अवगत गराएँ हो कि, यो सबभन्दा पहिला चाहिँ हामीले पनि सोच्नुपर्ने कुरा हो र एउटा यो विडम्बनालाई पनि बिर्सेर यो शिक्षाको जुन एउटा माध्यम हुन्छ यो चाहिँ मलाई पनि लाग्छ। अनि गान्धीजीले उहिल्यै धेरै वर्ष अगाडि 1939मै भनिदिनु भयो, जब मातृभाषामा सुरु गरिएको शिक्षा चाहिँ दिगो हुन्छ र पछिसम्म पनि यो बाँचिरहन्छ भन्ने चाहिँ उहाँको पनि उद्देश्य थियो। अब हामीलाई अहिले लाग्छ कि अङ्ग्रेजी शिक्षा साँच्चै भनौँ भने हाम्रो लागि अहिले एउटा यो वरदान पनि भएको छ, एउटा अभिशाप पनि भएको छ। तर यसलाई सरसर्ती हेऱ्यौँ र हामीले आफ्नो मातृभाषालाई साँच्चै नै माया गर्नु र मातृभाषा सँगसँगै अङ्ग्रेजी भाषाको पनि विकसित गर्नुपर्छ भने चाहिँ हाम्रो निरक्षरतालाई हटाउनु हो भनेदेखि चाहिँ सबभन्दा पहिला चाहिँ मलाई लाग्छ मातृभाषामै जोड दिएर हाम्रो शिक्षा चाहिँ अगाडि बढिनुपर्छ। अच्छा, तर सर आज देखिन्छ यिनै कुराहरूमा प्रतिस्पर्धा छ। एउटा जन्मिएको बालक अब हुर्किएर स्कुल लगाउनु परेपछि त्यसलाई अङ्ग्रेजी स्कुल पढाउने र अङ्ग्रेजीमा निपुण भयो भने सबैले उसलाई सम्मानित दृष्टिकोणले हेर्ने हो कि। तर साधारण स्कुल पढ्नाले उसको मातृभाषाको मात्र विकास भयो, अङ्ग्रेजी भाषाको विकास हुन सकेन भने त्यो नानी भोलिको दिनमा गएर प्रतिस्पर्धामा बस्दाखेरि पनि त्यो नानी असफल र उच्च पद र प्रतिष्ठाहरू पनि उसले पाउन नसक्ने स्थिति आज पनि छ। तपाईँले यसलाई तुलनात्मक दृष्टिकोणले त हेर्नुभयो, तर यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब यसलाई अब यहाँले बडा मजाको प्रश्न उठाउनु भयो है। अब हाम्रो समाजमा के छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ पल्लो घरको मान्छे हात्ती चढ्यो भन्दैमा हामी धुरी चढ्न मिल्दैन। एउटा म यसरी उदाहरण दिन्छु, किनभने मैले अघि पनि यहाँलाई अवगत गराएँ हो कि अङ्ग्रेजी शिक्षा नभई नहुने थियो। तर जब हामी समयअनुसार समयको गतिअनुसार जब हामी बग्न सिकेनौँ भने, जब हामी मातृभाषाको कुरा किन यहाँ जोड गरेर भन्दैछौँ भन्दाखेरि अब भनेको छ नि, अब संस्कृतमा भनिन्छ एउटा रसने रस औ रस भन्छ। जुन चिजमा हाम्रो रस हुन्छ नि त्यो रस चाहिँ हामीले चुस्ने प्रयासै गरेनौँ कि जब हामीलाई यस्तो चिज हालिदिएर गयो त्यो अङ्ग्रेजी एउटा व्यवस्थाले होइन, त्यसले गर्दाखेरि हामी अलिकति पछि पऱ्यौँ। अब अहिले आइराखेर हामीलाई संस्कृत पनि पढ भन्छन्, मातृभाषा नि पढ भन्छन्, यो विषय पनि पढ भन्छन्, वो विषय पनि पढ भन्छन्, पढ्नुपर्ने हो। अब यहाँले भन्नुभयो प्रतिस्पर्धा, कम्पिटिसन, पक्का हो। किनभने पल्लो घरको एकजनाले भन्दैछ
त्यहाँ माथिल्ला घरको भनौँ दाजुको छोराले त अङ्ग्रेजी फरर बोल्दो रहेछ नि, मेराले त नेपाली मात्रै बोल्छ, त्यसले नै अब कम्पिटिसन जित्ने भयो नि। हुन सक्ला केही हदसम्म, तर जुन नानीले अथवा जुन व्यक्तित्वले आफ्नो मातृभाषामा जब पकड लिएर जब अगाडि बढ्छ नि, त्यो मान्छे अथवा त्यो व्यक्ति जहिले पनि त्यो प्रतिस्पर्धामा अगाडि बढेको हामी देख्छौँ। म एउटा बिहारको उदाहरण दिन्छु यहाँहरूलाई। बिहारमा उनीहरूले हिन्दी भाषामा पढ्छन्, अनि उनीहरू पढ्छन् र स्नातक तहसम्म या स्नातकोत्तरसम्म पढ्दै जान्छन् र उनीहरू आइएएस आइपिएस या आइएफएस आइआरएसका परीक्षाका लागि दिल्लीमा बसेर कोचिङ गर्छन्। उनीहरू त्यही कुरा अङ्ग्रेजीमा पढ्छन् र बेलुका आएर राखेर उनीहरू हिन्दीमा उल्था गर्छन्। आज हेर्नुहोस्, सबैभन्दा बेसी आइएएसको तुलना हामीले गऱ्यौँ भने बिहार राज्यले किन आज माथि आउँदैछ भन्दाखेरि बुझ्नुभयो होला यहाँले कि मातृभाषाको एउटा पकड छ भनेदेखि चाहिँ तपाईलाई प्रतिस्पर्धामा पनि त्यो अङ्ग्रेजी नै चाहिन्छ भन्ने पनि केही जरुरी छैन। अच्छा, भन्नुको अर्थ आफ्नो मातृभाषालाई जहिले पनि सिरोपर गरौँ र त्यसको पकडलाई, त्यसको गहिराईलाई हामी आफू समक्ष राखौँ र जहिले पनि ज्ञानवर्धक त्यहाँबाट जानकारी लिने कोसिस गरौँ भन्ने कुरा हजुरले गर्नुभयो। हामी एकछिन नारी सशक्तिकरणको कुराहरू पनि गरौँ। ओके, आजको युग नारी सशक्तिकरणको युग हो र आज नारी शिक्षाको जुन पहल छ, भारत सरकारले पनि बेटी बचाऊ बेटी पढाऊ भनेर एउटा नाराको रूपमा, एउटा अभियानको रूपमा यो कार्यक्रम लिएको छ भने यो क्षेत्रमा भारतले गरेको प्रगति कस्तो पाउनुहुन्छ? अब यसमा साक्षर भारत भन्ने एउटा कार्यक्रम पनि चलेको छ। त्यसमा यहाँले भन्नुभयो बेटी बचाऊ बेटी पढाऊ। अब यसमा त सिक्किमको सन्दर्भमा भन्नुपर्दा चाहिँ हामीलाई त्यस्तो केही गाह्रो समस्या छैन यहाँनिर, किनभने बेटी बचाऊ बेटी पढाऊ अभियान त सिक्किमका हाम्रा महानुभावहरू, यहाँका शिक्षाविदहरू, यहाँका शिक्षक शिक्षिका, यहाँका प्राध्यापकहरूले धेरै अगाडिदेखि नै यस्ता कुराहरू गर्दै आएका छन् र हाम्रो समाज एउटा साँच्चै भनौँ भने हाम्रो उत्तर पूर्वीय राज्यहरूमा सिक्किम एउटा उदाहरण बनेको छ। किनभने आजको समाजले नारी सशक्तिकरण त सिक्किममा त भनौँ 1975 देखि यता आएर सायद त्यति नारी शोषण भएको पनि म सिक्किममा त्यति देख्दिनँ, तर भारतको सन्दर्भमा अब हामीले कुरा गर्नुपर्दा चाहिँ नारी सशक्तिकरणका लागि धेरै भारत सरकारले यस्ता योजनाहरू चलाएको छ। धेरै यस्ता भनौँ थुप्रै अब हाम्रा विद्यार्थीहरूलाई यस्तो स्कलरसिपहरू दिएको छ कि जुन चिजबाट चाहिँ हाम्रा छोरीहरू अगाडि बढुन्। अनि साक्षर भारतमा पनि यस्तो कार्यक्रम छ जुन ठाउँमा चाहिँ हामी त्यो अङ्ग्रेजीमा भन्छौँ नि एडल्ट एजुकेसन हो कि, यस्तो चिजहरू अहिले हामीले माफ गर्नु होला बिहार राज्यमा हेरौँ, उडिसा राज्यमा हेरौँ, त्यसै गरेर अरू थुप्रै राज्यहरूमा हेऱ्यौँ भने त्यो साक्षर भारतको कार्यक्रम पनि धेरै सफल भएको हामी पाउँछौँ। अब नारी सशक्तिकरणको कुरा गर्दाखेरि हेऱ्यौँ भने अब आजभोलि भारतवर्षकै कुरा गऱ्यौँ भने धेरै मैले यस्ता कार्यक्रमहरू चलेको देखेँ। अनि एउटा उदाहरण म सिक्किमकै यहाँनिर हाम्रो इन्दिरा गान्धी मुक्त विश्वविद्यालय यहाँलाई याद होला, गान्तोकमै छ। त्यहाँ मैले भर्खरै 2015मा एउटा शोधपत्र निस्केको छ, हाम्रै साथीभाइहरूले गरेका छन्, जो एकजना डाक्टर जेनेभी स्याङ्बो र साम्तेन भुटिया उहाँहरू दुईजनाले एउटा खोज गर्नुभएको थियो कि कति चाहिँ हाम्रा किशोर र किशोरीहरूको सङ्ख्या कति रहेछ र त्यो नारी सशक्तिकरणकै विषयमा, म त्योदेखि बाहिर गएको छैन, त्यही विषयमा हेर्दाखेरि चाहिँ मैले त्यहाँ के पाएँ भने उहाँहरूको शोधले के भन्दैछ भन्दाखेरि उत्तीर्ण हुने पनि अब्बल दर्जा हाम्रा किशोरीहरू नै पाइयो त्यसमा पनि। अनि अर्को कुरा के पाइयो भन्दाखेरि त्यहाँनिर गएर एडमिसन लिने, भर्ना लिने पनि हाम्रा छोराहरूभन्दा छोरीहरू नै बेसी पाइयो। अनि त्यो एउटा भनौँ न त्यसको एउटा खोज हुँदाखेरि चाहिँ मैले त्यो पेपरलाई हेरेको थिएँ, अनलाइन पनि अहिले छ। त्यो रिसर्च पेपरलाई हेर्दाखेरि चाहिँ एउटा इन्दिरा गान्धी मुक्त विश्वविद्यालयमा पढ्ने पनि आज किशोर किशोरीहरू बेसी रहेछन्, किशोरभन्दा किशोरीहरू बेसी छन्। र त्यसले गर्दा एउटा उदाहरण त्यो पनि हो नारीहरूको सशक्तिकरण कसरी हुँदैछ भन्दाखेरि एउटा मैले शैक्षिक संस्थानको उदाहरण यहाँलाई दिएँ मैले। त्यसरी नै तपाईँहरूले हामीले हेर्छौँ, सबैले हेर्छौँ कि केन्द्रीय माध्यमिक शिक्षा बोर्डको जति बेला परिणाम आउँछ अहिलेसम्म हामीले सिक्किममै नभएर भारतवर्षमा हेरेका छौँ, 10औं श्रेणीमा हेर्नुहोस्, 12औं श्रेणीमा हेर्नुहोस्, हाम्रा किशोरीहरूले नै त्यो बाजी उछिनेको छ। अच्छा, त्यसमा हाम्रा किशोरहरू धेरै तल परेका छन्। अब त्यो कारण पनि थुप्रै होला। अब त्यो कारण खोज्दै जाँदाखेरि धेरैवटा हामीले त्यसमा अन्वेषण गर्नुपर्ने हुन्छ।
अनि त्यसमा अब नारी सशक्तिकरण भएन भन्ने त कुरै छैन यसमा। र यसरी हाम्रा किशोरीहरू केन्द्रीय माध्यमिक बोर्डमा पनि अनि धेरैवटा संस्थानहरूमा यही सिक्किम विश्वविद्यालयमा पनि हेर्नुहोस्, भर्खरै अहिले थुप्रैजनाहरूले विद्यावारिधीको उपाधिहरू पाए। उहाँहरूमा पनि मैले हेर्दाखेरि थुप्रै अब यस्तो डेटाहरू हामीसँग छ हो कि त्यो चिजहरू हामीसँग छ। हामीले हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि चाहिँ किशोरीहरू नै अथवा या छोरीहरू नै या त नारी सशक्तिकरण चाहिँ सिक्किममा म 100% भयो भन्न त सक्दिनँ हो कि 100% त भन्न सक्दिनँ, तर 90 देखि 95% भित्र चाहिँ हाम्रो नारी सशक्तिकरणको रूपमा चाहिँ नारीहरू धेरै अगाडि छन् भन्न चाहिँ यसरी थुप्रै तपाईँहरूलाई मैले प्रमाण पनि दिएँ र यसरी भएको छ भनेर चाहिँ हामी किटान गर्न सक्छौँ। बडा राम्रो, किनकि नारीले शिक्षा पाउनु भनेको एउटा राष्ट्रको विकास मानिन्छ। एउटा घर परिवार मात्र नभएर एउटा नारी शिक्षित बन्यो भने समग्र समाज नै शिक्षित हुन्छ भन्ने कुराहरू पनि छ। र हामी अलिकति सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दा सिक्किम सरकारले जुन शिक्षा नीति सुधारमा जति पहलहरू अगाडि ल्याइराखेको छ, के कस्ता सुधारमूलक पहलहरू छन् र यस अन्तर्गत एउटा शिक्षक शिक्षिका र विद्यार्थी माझमा जुन गुणस्तरीय शिक्षा ज्ञान प्रदान गर्ने र ग्रहण गर्ने सकारात्मक परिवर्तन कस्तो पाइँदैछ त? अब यसमा हामी पहिला प्राथमिक तहको कुरा राख्छु। यहाँलाई म प्राथमिक तहमा के भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रा सिक्किमको त्यसो पनि अलिकति त्यो भौगोलिक स्थिति हाम्रो त्यस्तै खालको छ। कोही धेरै माथि हिउँ पर्ने ठाउँतिर स्कुलहरू छन्, तैपनि ती स्कुलहरूमा पढाइ भइरहेको म देख्छु, शिक्षक शिक्षिकाहरू पनि त्यहाँ भएको देख्छु। अब यहाँनिर के एउटा परिपाटी चाहिँ मैले राम्रो के देखेको छु भन्दाखेरि सिक्किममा यहाँले भन्नुभयो पहलहरू के आए, के सुविधाहरू पाइएको छ भन्दाखेरि यो त भारत सरकारले नै दिएको सुविधाहरू। जस्तो हाम्रा नानीहरूलाई अब यहाँनिर लुगाफाटाको बन्दोबस्त पनि गरेको हामी पाउँछौँ हाम्रा नानीहरूलाई हो कि। अनि पहिला त कति हाम्रा नानीहरू अब खाली खुट्टै स्कुल आउँथे, ती नानीहरूलाई जुत्ताको व्यवस्था पनि गरेको हामी पाउँछौँ। त्यसै गरेर खाता किताब अब हातमा चेपेर हिँड्ने या त झोलाको व्यवस्था थिएन, त्यो झोलाको व्यवस्था पनि सरकारले गरिदिएको छ। त्यति मात्रै नभएर अहिले त दिवा भोजको प्राथमिक तहको तल क्लास 1 देखि क्लास 8 सम्म दिवा भोज पनि नानीहरूलाई बडा मिठो पाराले दिनै पछि त्यो एउटै तरिकाको हुँदैन। आज जस्तो न्युटेला र दाल भात छ भने भोलि अर्कै प्रकारको हरियो सागसब्जी खुवाउने, कुनै दिन खिर खुवाउने, माछा मासु पनि खुवाउने, यो चिज एउटा दिवा भोजको कुराहरू पनि धेरै अगाडि भनौँ 1995 सालदेखि यो सुरु भएको थियो र 2001 देखि सिक्किममा यो लागू भएको थियो दिवा भोज र भारतवर्षमै हो। र अहिले चाहिँ नयाँ शिक्षा नीतिले फेरि के भन्दैछ भन्दाखेरि यहाँलाई एउटा थप जानकारी, त्यो दिवा भोज मात्रै नभएर अब चाहिँ बिहान स्कुल 9:15 मा नानी आउँदाखेरि चाहिँ उहाँहरूलाई खाजाको पनि व्यवस्था गर्ने भन्ने कुरा पनि यो अहिलेको नयाँ शिक्षा नीतिमा यसरी हालिएको छ। र त्यसरी नै नानीहरूलाई अब निःशुल्क खाता किताब दिएको छ, पढाइ भएको छ र नानीहरूलाई कुनै पनि भनौँ न अहिलेसम्म फिजहरू त्यस्तो लिइँदैन स्कुलमा, जो सिक्किमका रैथाने छन्। अब सिक्किमदेखि बाहिरका जस्तो अब हाम्रामा थुप्रै जस्तो कतिजना अब काम गर्ने व्यक्तित्वहरू आएका छन् यहाँनिर होइन, कतिजना पोस्टिङले आएका छन्, जस्तो हामी थुप्रै जग्गामा हेर्छौँ र उनीहरूका नानीहरूका लागि थोरै फिज लगाएर उनीहरूले पनि त्यही पढ्न पाएका छन् र त्यो सुविधा पाइरहेका छन्। र यी चिजहरू भए सिक्किम सरकारले मात्रै नभएर भारतवर्षले पनि उपलब्ध गराइरहेको निःशुल्क शिक्षा, त्यसरी नै एउटा हाम्रो अङ्ग्रेजीमा अथवा शिक्षामा आएको यो पहल छ युनिभर्सलाइजेसन अफ एलिमेन्ट्री एजुकेसन, जो नानीले चाहिँ 14 वर्षसम्म 8औं श्रेणीसम्म चाहिँ कुनै सुरतले पनि निःशुल्क शिक्षा पाउनुपर्छ भन्ने प्रावधान चाहिँ हामीलाई संविधानले दिएको अनुरूप र यी सबै सुविधाहरू चाहिँ अहिले सिक्किमको सन्दर्भमा यहाँले सोध्नुभयो र यी सबै सहुलियतहरू हाम्रा नानीहरूले र स्कुलहरूले पाइरहेका छन्। अच्छा, त्यसमा एउटा गुरु बन्नका लागि उहाँमा हुनुपर्ने क्वालिफिकेसनहरू के कस्तो प्रकारको हुनु अनिवार्य बनाइएको त? अब अहिले प्राथमिक तहमा हाम्रो यहाँले याद भएको कुरा होला, अब यहाँहरूलाई म अवगत पनि गराउँछु, डायट भन्ने छ डिस्ट्रिक्ट इन्स्टिच्युट अफ एजुकेसन एन्ड ट्रेनिङ, जहाँ चाहिँ 12औं श्रेणी उत्तीर्ण गरेको हुनुपर्छ र उनीहरूलाई एउटा टेस्ट राखिन्छ र टेस्ट राखे बापत उहाँहरूलाई 2 सालको एउटा कोर्स हुन्छ जसलाई डिप्लोमा इन एलिमेन्ट्री एजुकेसन भनिन्छ हो कि। त्यो 2 सालको कोर्स पास गरिसकेपछि उहाँहरूलाई फेरि त्यत्तिकै शिक्षक शिक्षिका बन्न दिइँदैन, उहाँहरूलाई टिइटी भन्छन्, टिचर एलिजिबिलिटी टेस्ट, त्यो पनि सिक्किम राज्यले आफै गराउँछ। त्यो सालमा
एकपटक या दुईपटक गराउन सकिन्छ। त्यो पास गरिसकेपछि मात्रै उनीहरू अब शिक्षक शिक्षिका हुन लायकका भए भनेर बुझिन्छ र उनीहरूलाई शिक्षा विभागले कुनै एडभर्टिजमेन्ट गरेर इन्टरभ्यू बोलाइदिन्छ। अनि इन्टरभ्यू बोलाएपछि उहाँहरूको रिटन इक्जामिनेसन हुन्छ, अनि त्यसरी नै उहाँहरूको अन्तर्वार्ता लिइन्छ र अनि छनौट भएका जो किशोर किशोरीहरू हुन्छन् या नर नारीहरू हुन्छन् उहाँहरूलाई प्राथमिक तहको शिक्षकको निम्ति उहाँहरूलाई भर्ना लिइन्छ। त्यसै गरेर प्राथमिक तहदेखि माथि जो माध्यमिक लेभलमा पढाउने शिक्षक शिक्षिकाहरूका लागि चाहिँ उहाँहरूले स्नातक या स्नातकोत्तर पास गरिसकेपछि उहाँहरूलाई बिएडको प्रावधान छ र 2 सालको बिएड गरे बापत उहाँहरूले पनि टिइटी पास गर्नै पर्छ। टिइटी पास गरिसकेपछि उहाँहरूले पनि फेरि त्यसरी नै अन्तर्वार्तामा आउने उहाँहरूले मौका पाउँछन् र त्यसरी नै जब उनीहरूले रिटन इक्जाम र अन्तर्वार्ता पास गरिसकेपछि उहाँहरू टिचर बन्नका लागि या शिक्षक बन्न या शिक्षिका बन्नका लागि लायक हुन्छन्। हामी अब कार्यक्रमको अन्तिम चरणमा आइपुग्दैछौँ। अब हामीसित केवल 4 मिनट मात्र बाँकी छ। हामी राष्ट्रिय शिक्षा नीति 2020 माथि केही क्षण चर्चा गरौँ। यसले के कस्ता नीतिमा सुधार ल्याएको छ, संक्षिप्तमा हजुरबाट जानकारी पाउन। अब यो 2020 को शिक्षा नीतिलाई केलाउनु पर्दा त थुप्रो समय लाग्छ। हजुर। तर अब यहाँको एउटा समयको पाबन्दीले गर्दाखेरि यसलाई 4 भागमा बाँडिएको छ। हेर्नुहोस्, पहिलो भाग छ स्कुली शिक्षा। स्कुली शिक्षामा पनि अहिले ECCE भन्दैछन् कि अर्ली चाइल्डहुड केयर, योबाट सुरु भएर स्कुली शिक्षा सुरु हुन्छ र अहिलेको व्यवस्थाले 5+3+3+4 भनेर एउटा यो नयाँ शिक्षा नीतिमा आएको छ र अहिले यो कार्यान्वयन भइगएको छैन र खालि नीति मात्रै आएको छ र यस विषयमा NCERT र MHRD को उनीहरूको रेखदेखमा यसको अब अगाडिको जो कार्यान्वयन हुनुपर्ने अब कार्यक्रमहरू छ कि त्यो चाहिँ अब तयारी हुँदैछ, दिल्लीमा NCERT मा हुँदैछ र हामीलाई पनि यो खबर प्राप्त भएको छ त्यसरी नै। र दोस्रो हाम्रो भाग छ उच्च शिक्षा र उच्च शिक्षामा पनि जब नानीहरूले स्नातक आफ्नो पास गर्छन् हो कि उत्तीर्ण हुन्छन् त्यहाँदेखि स्नातकोत्तरमा जाने, त्यहाँदेखि अहिले यो एमफिल भन्ने विषयलाई चाहिँ यसमा रोक लगाइदिएको छ। अब एमफिल हुँदैन, डाइरेक्ट उनीहरू चाहिँ के छ भने सिधै उनीहरू स्नातक गरिसकेपछि स्नातकोत्तरमा जान्छन् र त्यसपछि उनीहरू विद्यावारिधीतर्फ उनीहरू त्यसरी आफ्नो उच्च शिक्षामा जान्छन्। अनि तेस्रो भाग छ व्यावसायिक शिक्षा, जसलाई हामी प्रोफेसनल एजुकेसन भन्छौँ, जहाँनिर चाहिँ विभिन्न प्रोफेसनका अब डिग्रीहरू लिन उहाँहरू नानीहरू जान्छन्। अनि चौथो भाग चाहिँ यहाँलाई म बताइराखौँ र डिजिटल शिक्षा र अहिलेको डिजिटल इन्डिया भनेर जुन कुरा भनिएको छ र यसरी नै यी 4 भागमा अहिलेको नयाँ शिक्षा नीति आएर समेटिएको छ र यसको अब आउने कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा त्यो हामीलाई समयले बताउँदै जान्छ र 2022 मा थोरै त्यसको कार्यान्वयन हुन्छ, त्यसपछि 2025 सम्ममा धेर थोर भइसक्छ र 2030 भित्रमा चाहिँ यो नयाँ शिक्षा नीति 2020 पुरै कार्यान्वयन हुनुपर्छ भनेर चाहिँ यहाँहरूलाई यो दस्तावेज यस्तो छ र नेसनल एजुकेसन पोलिसी 2020 मिनिस्ट्री अफ ह्युमन रिसोर्स डेभलपमेन्ट गभर्मेन्ट अफ इन्डिया यो एउटा डकुमेन्ट दिएको छ र जसलाई हामीले यसलाई समेटिएको छ 65 पेजमा यो दस्तावेज यसरी हाम्रो माझमा या तपाईँ हामी माझमा आइपुगेको छ र यो दस्तावेजभित्र चाहिँ यी 4 भागमा यसरी विभिन्न प्रकारले शिक्षाका बुँदाहरू र भागहरू यसरी छुट्याइएका छन्। हजुर, त अन्तमा संक्षिप्तमा हजुरले एउटा सन्देश छोडेर जाइदिनु होला ताकि हाम्रा विद्यार्थीहरूले अति नै महत्त्वपूर्णका साथमा आफ्ना शिक्षालाई आर्जन गर्न सकुन् अनि भोलिको सिक्किम, भोलिको भारत, भोलिको विश्व एकदमै समग्र शिक्षा नीतिले अगाडि लिएर जाओस् भन्ने हामीले कामना गर्न सकौँ। अब सन्देशमा अब म यही भन्न चाहन्छु, जबसम्म मान्छेमा अथवा कुनै पनि व्यक्तित्वमा जबसम्म सकारात्मक सोच आउँदैन नि तबसम्म चाहिँ यो शिक्षा नीति जति नै गतिलो भए पनि हाम्रोमा सकारात्मक सोच आएन भने र हाम्रा शिक्षक शिक्षिकाहरूले आफ्नो नैतिकतालाई मध्यनजरमा राखेर आफ्नो कार्यान्वयन आफ्नो कार्यलाई अगाडि राखिदिनु भयो भनेदेखि चाहिँ हाम्रो सुनमा सुगन्ध थपिन्छ पक्कै पनि यो हाम्रो नयाँ शिक्षा नीति 2020 लाई लिएर। अनि आउने भावी हाम्रा विद्यार्थीहरूलाई पनि एउटा यस्तो मौका छ जुन मौका तपाईँ हामीले पाएनौँ, त्यो मौका चाहिँ अबका नानीहरूले पाउँदैछन्।
जबकि विज्ञान विषय पढ्ने नानीले पनि म म्युजिक एउटा सब्जेक्ट पढ्छु भन्दा पाउँछन् अब। र यसरी नै थुप्रै यस्ता मौकाहरू दिएको छ यो शिक्षा नीतिले। र तपाईँहरूले यो नयाँ शिक्षा नीतिलाई जबदेखि अब यो अर्को सालदेखि यसलाई अपनाइँदैछ, कार्यान्वयन हुँदैछ, र यसलाई तपाईँहरूले राम्ररी हेर्नुहोस्, नेटद्वारा तपाईँहरूले पढ्नुहोस्, यसको कुरामा तपाईँहरू अगाडि आउनुहोस्, र तपाईँहरूले जहिले पनि सकारात्मक सोच लिएर आउनुभयो भने विद्याधनम सर्वधनम प्रधानम भन्ने संस्कृतको यो भनाइ साँच्ची नै सकारात्मक रूपमा अगाडि बढ्छ अनि हाम्रो शिक्षा नीति पनि अझै राम्रो भएर जान्छ होला भन्ने मलाई लाग्छ। त हजुरले बडा ज्ञानवर्धक जानकारी आज पस्किदिनु भयो राष्ट्रिय शिक्षा दिवसको पावन उपलक्ष्यमा। आदरणीय दर्शक महानुभाव, र आज हामीले राष्ट्रिय शिक्षा दिवसको पावन उपलक्ष्यमा राष्ट्रिय शिक्षा नीतिका कुराहरू पनि गऱ्यौँ र 1947 सालदेखि आजसम्म गरेका राष्ट्रले गरेको शिक्षा क्षेत्रको उपलब्धिमाथिका विषयमाथि पनि आधा घण्टासम्म हामीले चर्चा गर्ने अवसर पायौँ। राष्ट्रपिता महात्मा गान्धीले भन्नुभएको छ, मानिसले जुन शिक्षा आर्जन गर्छ त्यसलाई ज्ञानमा परिणत गर्नुपर्दछ, अनि ज्ञानले मात्र मान्छेले बौद्धिकता प्राप्ति गर्दछ अनि मात्र ऊ बुद्ध बन्न सक्छ। यसर्थ हामी शिक्षित, ज्ञानी र विद्वानको श्रेणी अलग अलग हुन्छ। यसर्थ हामीले जुन शिक्षा पाउँछौँ त्यो शिक्षालाई ज्ञानमा परिणत गर्ने प्रकारको शिक्षा लिएर हामी अघि बढौँ, ताकि हाम्रो बौद्धिकताको विकास हो। राष्ट्र निर्माणमा सबैले यसमा यात्रामा आफ्ना पाइलाहरू अगाडि परिचालन गर्न सकौँ भन्ने कामनाको साथमा आज हाम्रो कार्यक्रम यही विसर्जन गर्दैछौँ। तपाईँहरू सबै विद्यार्थीहरूको उज्जवल भविष्यको पनि हामी कामना गर्दै हाम्रो कार्यक्रममा हजुर आइदिनु भयो र महत्त्वपूर्ण विषयको साथमा आज चर्चा गऱ्यौँ। फेरि पनि समय दिनुहोला र आजलाई बिदा लियौँ। नमस्ते।